Hello guys, welcome to my new vlog. आशा गर्छु हजुरहरु सबै सन्चै हुनुहुन्छ होला. Guys, आज म बिरगंजमा आइपुगेको छु. बिरगंजको भिडियो हेर्न सक्नुहुन्छ हजुरहरु दृश्यमा. आज बिरगंजमा अलिकति सामान किनमेल गर्नुपर्ने छ, त्यही भएर म बिरगंज आएको छु. Guys, अब अगाडिको भिडियोहरु हजुरहरुलाई देखाउने छु. हजुरहरुलाई दशैंको धेरै धेरै शुभकामना. अब यहाँ किन्नुपर्ने सामानको पसलको खोजी गर्दैछु. यहाँ हेर्न सक्नुहुन्छ बिरगंजको पसलहरू, बिरगंजको बाटो. ब्लग नबनाऊँ भनेर मैले सोचिरहेको थिएँ, तर पनि अब साथीहरूसँग सेयर गरिदिउँ, भिडियो बनाइदिउँ भनेर मैले ब्लग बनाएको हो. यहाँ बाटोमा भिडियो बनाउन अलिकति गाह्रो भइरहेछ, मान्छेहरू हिटोल गरेको छ. गहुवामै चौकमा आइपुगेको छ हामी. गहुवामाई मन्दिर हजुरहरूलाई म देखाउन चाहन्छु. गहुवामाईको मन्दिर देखाउँदैछु. यो भिडियो 18 गतेको हो गाइस. यहाँ बिरगंजमा छु म अहिले. बिरगंजको आकाश हेर्न सक्नुहुन्छ, एकदमै अँध्यारो छ, कालो बादल आएको छ. गाइस, अहिले म आदर्श नगरमा छु. आदर्श नगरको हेर्न सक्नुहुन्छ हजुरहरूले, यो लोकेसन हेर्न सक्नुहुन्छ गाइस. हजुरहरूले म सबै घुमाएर देखाउँछु आदर्श नगरको लोकेसन. यहाँ आदर्श नगरमा सामानहरू एकदम सस्तो ठिक्क मूल्यमा किन्न पाइन्छ. यहाँ होलसेल पसलहरू पनि थुप्रै छ गाइस. हजुरहरूलाई म चारैतिर देखाइन्छु. यहाँ कपडा पसलहरू छ. पानी परेको छ बिरगंजमा, त्यही पनि चहल पहल देख्न सकिन्छ गाइस. दसैँको बेला छ, तै पनि चहल पहल छ. यहाँ पसलहरू पनि सबै लगभग खुलेको देख्न सकिन्छ. अब हजुरहरूलाई म घन्टाघरको दृश्य देखाउने छु गाइस. घन्टाघरमा म आइसकेँ र यहाँ अब घिउको रस खान थालेको छ. हजुरहरूलाई म देखाउन चाहन्छु यहाँ घन्टाघर. हजुरलाई देखाइदिन्छु म घन्टाघरको दृश्य. यहाँ वरपर छेउछाउ पसलहरू, गाइस. हजुरहरूलाई म नेपाल टेलिकमको घर देखाउँदैछु. नेपाल टेलिकमको अफिस छ यहाँ, र ठ्याक्कै उत्तरपट्टि हजुरहरूले घन्टाघरको दृश्य सक्नुहुन्छ गाइस.
गाइस ठक्के घंटाघर को अगाड़ी को दृश्य म घंटाघर अगाड़ी यो भिडियो बनाउँदै छु बाटोमै उभेर उता ट्राफिक प्रहरी दाइले पनि बाटो छोड्दियो भनिरहेछ अब गाइस गाडी चढ्ने छु अब घरतिर लाग्ने छु न पछि गाडी पनि पाउँदैन गाडी पाउन पनि गाह्रो पर्छ गाइज म अब यात्रा गर्दा गर्दै आफ्नो नजिकैको कोल्हाबी बजारमा आइसकेको छु लोकल ठाउँमा यहाँ हामीले किनमेल गर्छौँ हामी घर पुग्नलाई यहाँबाट लगभग 2-3 किलोमिटर टाढा पर्छ खासै धेरै टाढा छैन र अब आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू भिडियो टुङ्ग्याउनुभन्दा पहिले हजुरहरूलाई दसैँ तिहारको फेरि पनि धेरै धेरै शुभकामना दिन्छु गाइज हजुरहरू आफ्नो फ्यामिलीसँग राम्रोसँग दसैँ मनाउनुहोस् एकदम खुसियालीको साथ उत्साहको साथ मनाउनुहोस् अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला गाइज हजुरहरू यदि यस्तै यस्तै टुरका राम्रा राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् गाइज फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला त्यतिन्जेलसम्मको लागि गुड बाई गाइज